हजुर नमस्ते सर। डाक्टर साहब, अहिले कोरोनाको यो हामी सेकेन्ड वेभमा छौँ होइन? तपाईँ सेती प्रादेशिक हस्पिटलको पनि इमर्जेन्सी विभागको प्रमुख पनि हुनुहुन्छ, त्यसै गरी सामाजिक विकास मन्त्रालय अहिले अस्पताल हेर्नुहोस्, विकास अब तथा यो चिकित्सा महाशाखा प्रमुख विश्वव्यापी पनि रूपमा हुनुहुन्छ फैलिएको होइन? कोरोना र अहिले कस्तो छ त्यहाँको अवस्था? कोभिड-19 को महामारी अब हाम्रो देशको रूपमा सेकेन्ड हजुर वेभ भन्छ, निकै नै अब आक्रान्त रूपमा फैलिरहेको छ। यो पटकमा चाहिँ पहिलो पटकको भन्दा अवस्था अझ जटिल छ कि पहिलो पटकको बेलामा चाहिँ केही जस्तो सुरुवाती अवस्थामा हाम्रो प्रिपेयरनेसमा केही कमीहरू थियो, त्यतिखेर पिपीहरूको अभाव आदि कारणहरू बढी थियो भने अब अहिले चाहिँ जटिल खारका बिरामीहरू बढी देखिरहेका छन् र तिनीहरूको व्यवस्थापनमा चाहिँ अहिले चुनौती चाहिँ बढी देखिरहेको छ। हजुर, जस्तो सरकारी अस्पतालले थिर्न सक्ने अवस्था त रहँदैन होइन? हो, अब प्राइभेट यो विषयमा हस्पिटलले कतिको चाहिँ सहकारी यो गरिराख्नु पटकमा भएको चाहिँ छ के र छ कस्तो छ भन्दाखेरि नेपाल खालि सरकार, सरकारी त्यहाँको प्रदेश अस्पतालहरूले सरकारले चाहिँ कसरी यो समन्वय केस गरिरहेछ? म्यानेजमेन्ट गर्न अलि लगभग असम्भव जस्तो भइसकेको छ। त्यसै हजुर गरेर त्यसको लागि चाहिँ सुदूरपश्चिम प्रदेश विकास मन्त्रालयले प्रदेश सरकारले चाहिँ यहाँका निजी अस्पतालहरूसँग पनि कोभिड केसहरू हेर्नको लागि सम्झौता गरिसकेको छ। कैलाली र कञ्चनपुरमा रहेका निजी अस्पताल, सामुदायिक अस्पतालहरू, यी सबै अस्पतालहरूमा धेरैजसो अस्पतालहरूले चाहिँ हजुर हामीसँग सम्झौता गर्नुभएको छ र कतिपय अस्पतालहरू सम्झौताको क्रममा रहनु भएको छ र हामी सबैको प्रयासले चाहिँ अहिले चाहिँ यो कोरोनाको दोस्रो लहरमा जुन महामारी छ, यसबाट जुन पीडित बिरामीहरू हुनुहुन्छ उहाँहरूको उपचारमा हामी चाहिँ लाग्नुपर्ने अवस्था छ। दर्शक मनबाबु, तपाईँहरू धेरै विश्वभरबाट हेर्दै हुनुहुन्छ। अहिले हामीसँग डाक्टर जगदीश जोशीज्यू धनगढीबाट हुनुहुन्छ र सेती प्रादेशिक अस्पतालका चाहिँ इमर्जेन्सी विभागका पनि प्रमुख हुनुहुन्छ र फिजिसियन डाक्टर जगदीशज्यूलाई म पुनः स्वागत गर्न चाहन्छु। जगदीशज्यू, जस्तो अहिले अवस्था त एकदम जटिल हुँदै गइरहेछ होइन? तपाईँले त्यहाँ नागरिकको जो पीडा छ अब त्यो त हेर्नुहोस्, अब नजिकबाट अहिलेको बुझ्ने अवस्था अलिक गम्भीर अवसर नै छ, पाउनु भएको छ अलि कि कस्तो छ? गम्भीर किनभने नै छ। अहिले किन भन्दाखेरि आत्तिसकेको अवस्था हुन् त अहिले चाहिँ नागरिकहरू। अब जुन कोरोना हेर्नको लागि हजुर डेडिकेटेड अस्पतालहरू बनेका छन्, तिनीहरूको क्यापासिटी आउट अफ क्यापासिटी फुल भइसकेको छ होइन? अब बिरामीहरूले बेड नपाउलान् कि भन्ने, अक्सिजन नपाउलान् हजुर कि भन्ने त्यस्तो अवस्थाहरू सिर्जना भइसकेको छ। सरकारी अस्पतालहरूले मात्रै यो अवस्थालाई धान्न नसकेर हामीले प्राइभेट अस्पतालहरूसँग पनि गुहार लाग्नु परेको छ र उहाँहरूको सहयोग मिलेको छ। तर पनि आजको दिनमा ती प्राइभेट अस्पतालहरूका बेडहरू पनि कोभिडका बिरामीहरूले भरिसकेका छन् र अलि जटिल खालका बिरामीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने खाल चाहिँ मुख्य चुनौती रहेको छ। ओके। र हामीलाई सुदूरपश्चिमबाट पनि धेरैले हेरिराख्नु भएको छ। तपाईँहरू प्रत्येक जिल्लाहरूबाट हेर्दै हुनुहुन्छ भने त्यहाँको केही तपाईँलाई महसुस भएका त्यस्ता समस्याहरू छन्, प्रश्नहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ। हामी डाक्टर साहबलाई चाहिँ सोध्नेछौँ। डाक्टर साहब, जस्तो यो सेकेन्ड वेभ, हामीले 1 वर्ष अगाडि तपाईँसँग कन्भर्सेसन गरेका थियौँ होइन? त्यो बेला पनि अत्याधिक समस्या थियो। तर अहिले यो सेकेन्ड जो यो वेभ छ, यसले धेरै चाहिँ त्योभन्दा हो, पनि अहिले अवश्य बढी पनि असर गरिरहेको पहिलेको भन्दा खासमा अहिले किन यो चाहिँ अब भाइरस यो किन भाइरस चाहिँ भन्ने पहिले भन्दा अहिले खतरनाक? जीवाणु चाहिँ के हुन्छ भन्दाखेरि यसले आफ्नो स्वरूपहरू समय समयमा परिवर्तन गर्छ होइन? जुन म्युटेसन हजुर भन्छ, त्यो भाइरसमा म्युटेसन आएर यसको स्ट्रेन चाहिँ अलि अहिलेको स्ट्रेन जुन देखा परेका छन् यो चाहिँ अलिक शक्तिशाली, भनेको मतलब हजुर यसले रोग सार्न सक्ने क्षमता पनि यसको हजुर बढी छ र अलिक जटिलताहरू ल्याउने, सङ्क्रमणहरू बढी गर्ने क्षमता चाहिँ यो भाइरसको चाहिँ अलिक बढी भेटिएको छ। त्यो कारणले गर्दा अहिलेको अवस्थामा
हजुर हजुर पनि अहिले हजुर गम्भीर सुनिरहेको र जगदीश सर सुनिराख्नु भएको छ? ओके। र जस्तो यो भाइरस अहिलेको यो सेकेन्ड वेभ अलिक खतरनाकै देखियो, किनभने यङ अलिकति जवान युवाहरू पनि गइरहेछन् होइन। तपाईँले देखिरहनु भएको छ भारतको अवस्था र नेपालमा जो पछिल्लो जो सबै माहौलहरू बन्दैछ। सरकारले लकडाउन एउटा किसिमको निषेधाज्ञा जारी गरेको छ र विभिन्न प्रदेश सरकार पनि गम्भीर देखिन्छ होइन। तर तपाईँहरू त फ्रन्ट लाइनमै हुनुहुन्छ, के छ योबाट बस्ने कसरी? अबको के हो त उपाय? मेन आइडिया के हो? तपाईँहरू जस्तो पहिलो कुरा त डाक्टरले के छ दिनुपर्ने भन्दाखेरि अहिलेको सुझावहरू जुन त भाइरस यो दिनु रूप पर्यो परिवर्तन गरेर नागरिकले। आएको यो स्ट्रेनहरू गरिदिनुहोस्, नेपालमा पनि यस्तो गर्नुहोस्। भेटिसकेका छन्। हजुर अब यसले चाहिँ रोग फैलाउन सक्ने क्षमता पनि बढी छ र यसले चाहिँ बिरामीहरूमा कम्प्लिकेसनहरू पनि बढी देखिरहेको छ। हजुर भनेको मतलब पहिलेमा चाहिँ अलि यङ जेनेरेसनहरूमा यङ उमेरको मानिसहरूमा चाहिँ त्यति प्रभाव कम थियो भने अहिले चाहिँ अब 19-20 वर्षको मानिसहरू पनि मृत्यु भइरहेका छन् र कम्प्लिकेसनहरू पनि उहाँहरूमा धेरै देखिरहेको छ। त्यस्तै अन्य व्यक्तिहरूलाई चाहिँ त्यो नहुने कुरै छैन। भनेको मतलब अहिले भाइरसले गर्दा अहिलेको यो अवस्था पनि अलि जटिल बनेको छ र अब यसबाट बच्नको लागि चाहिँ गर्नुपर्ने कुराहरू के हो भन्दाखेरि चाहिँ पहिले त नागरिक स्तरबाट नागरिकहरूले नै सचेत भइदिनुपर्छ जस्तो लाग्छ। मुख्य कुरा त के हो भन्दाखेरि यो रोगबाट बच्ने भनेको नै यो रोग लाग्न नदिनु। रोग लागिसकेपछि धेरै कुराहरू गर्न सकिँदैन। केही सामान्य उपचारहरू हामीले गर्नुपर्ने हुन्छ होइन। अब अक्सिजनको व्यवस्थाहरूदेखि लिएर सामान्य केही औषधिहरू हुन्छन् त्यो गर्नुपर्ने हुन्छ। तर मुख्य कुरा पब्लिकले जनसमुदायले बुझिदिनु पर्ने कुरा के हो भने अहिले पनि अब लकडाउनको पिरियड छ। यो पिरियडमा तपाईँहरू आफ्नो आइसोलेसनमा बसिदिनुहोस्, सेल्फ आइसोलेसनमा बसिदिनुहोस् होइन। कसैलाई घरबाट बाहिर ननिस्किदिनुहोस् र घरबाट बाहिर निस्किनु पर्ने अत्यावश्यक काम छ भने सरकारले तोकेको जुन जनस्वास्थ्यको मापदण्डहरू छन् त्यसलाई पुरा गरिदिनु पर्ने हुन्छ। मास्कहरू लगाउनु पर्छ होइन। ह्यान्ड हाइजिनमा हात धुने, सेनिटाइजरको प्रयोग गर्ने बानी गर्नु पर्यो र सामाजिक दूरी अथवा भौतिक दूरी पनि कायम गरिदिनुपर्छ। कम्तीमा 1 मिटर अथवा 2 मिटर सक्यो भने त्यो डिस्टेन्स पनि कायम गरिदिनुपर्छ। यो नै उत्तम उपाय हो। नागरिकबाट गर्नुपर्ने चाहिँ कुराहरू यी हुन् भने अब सरकारले पनि यसमा विशेष ध्यान दिनुपर्ने हुन्छ र सरकारले चाहिँ पहलमा चाहिँ के छ भन्दाखेरि सरकारले रोग लागेर आइसकेका व्यक्तिहरूलाई चाहिँ अब उचित व्यवस्थापनमा ध्यान दिनुपर्ने हुन्छ। अहिलेको प्रमुख चुनौती भनेको अक्सिजनको छ। त्यो अक्सिजनको आपूर्तिमा चाहिँ विशेष ध्यान दिनुपर्छ र नाकाहरूमा चाहिँ कडा गर्नुपर्छ, किन यो रोग भित्रिने भनेको नै नाकाहरूबाट। त्यसैले नाकामा आएका व्यक्तिहरूको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्छ र सकेसम्म ती व्यक्तिहरूलाई होल्डिङ सेन्टरमा राख्ने हो कि क्वारेन्टाइनमा राख्ने हो कि होइन, अथवा सम्बन्धित स्थानीय तहमा पुर्याउनको लागि व्यवस्था गरिदिने र त्यहाँ क्वारेन्टाइनमा राख्न सकिन्छ। आइसोलेसनमा राख्नुपर्ने बिरामीहरूलाई आइसोलेसनमा राख्नुपर्ने हुन्छ होइन। यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। हजुर अहिले अब चापको कुरा गरिदियो भने मैले अघि नै भनिसकेँ, बिरामीको चाप चाहिँ अत्याधिक छ। सरकारी अस्पतालहरू, प्राइभेट अस्पतालहरू सबै ठाउँमा बिरामीको चाप चाहिँ बढी भेटियो। सेती प्रादेशिक हस्पिटल धनगढीबाट डाक्टर जगदीश जोशीजी हुनुहुन्छ र उहाँ सेती प्रादेशिक हस्पिटलको इमर्जेन्सी डिपार्टमेन्ट त्यो विभागको प्रमुख पनि हुनुहुन्छ। जस्तो डाक्टर जगदीशज्यू, तपाईँलाई पक्कै पनि धेरै ठाउँबाट कल पनि आइराखेका होला होइन। तपाईँ कन्टिन्यू कन्भर्सेसनमा रहनुहोस्, कुनै पनि डिस्टर्ब हुँदैन। र जस्तो अक्सिजनको अभावको कुरा पनि आइरहेछन् होइन देशभरि। त्यहाँ कस्तो छ पश्चिमतिरको? किनभने तपाईँ पश्चिमतिरको पनि कमान्डिङ गर्दै हुनुहुन्छ। हेर्नुहोस्, अब अहिलेको मुख्य चुनौती भनेको नै अक्सिजन अक्सिजन छ। सिलिन्डरको प्रदेशमा अभाव लगभग कतिको छ त्यहाँ?
30 लाखको हाराहारीमा यहाँको जनसङ्ख्या रहेको छ। तर अब यो प्रदेशमा अक्सिजन प्लान्ट भनेको एउटा मात्रै छ। त्यो अक्सिजन प्लान्ट धनगढीमा रहेको अक्सिजन प्लान्ट त्यसको क्यापासिटी भनेको दैनिक 100 सिलिन्डर ठुलो खालको सिलिन्डर त्यसले भर्छ। तर हाम्रो माग भनेको प्रतिदिन लगभग 300 अथवा त्योभन्दा बढी सिलिन्डरहरूको माग भइरहेको छ। र यहाँबाट नजिक भनेको ठाउँ चाहिँ नेपालगञ्जमा छ। नेपालगञ्जमा चाहिँ अब अहिले हामीले सिलिन्डरको व्यवस्थाहरू जोहो गरेर त्यताबाट पनि ल्याउने व्यवस्था गरेका छौँ। तर कुरो के हो भन्दाखेरि अहिले मार्केटमा अक्सिजन सिलिन्डरको ठुलो अभाव रहेको छ हैन। अक्सिजन प्लान्ट पनि यहाँ एउटा मात्र छ, त्यसले आफूले हाम्रो माग अनुसारको प्रोडक्सन गर्न सकेको छैन। एउटा चुनौती त्यो रह्यो भने अर्को बजारमा सिलिन्डरहरू पर्याप्त मात्रामा छैन। अब यस्तो अवस्थामा चाहिँ ठुलो चुनौती रहेको छ। बिरामीहरूको जुन उपचार गर्नुपर्ने बिरामीहरूको माग, अक्सिजनको जुन माग छ त्यो अनुसारको हामीले आपूर्तिमा चाहिँ निकै कठिनाइ परिरहेको छ। अब यो कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सरकारको लागि अलि चुनौती रहेको छ। तर सरकारले पनि यसमा अब गृह कार्यहरू त भइ नै राखेको छ। यसमा अब नयाँ सिलिन्डरहरू ल्याउने, अक्सिजन कन्सन्ट्रेटरहरू ल्याउने, नयाँ प्लान्टहरू खोल्नको लागि पनि छिट्टै प्रक्रिया चाहिँ थालिएको छ। तर पनि बिरामीको पक्षबाट हेर्ने हो भने आज नै के गर्ने अथवा भोलिको लागि के गर्ने भन्ने कुराहरू प्रश्न खडा भइसकेको छ। र प्रमुख चुनौती मैले समग्रमा भन्दाखेरि चाहिँ अहिलेको प्रमुख चुनौती अक्सिजन रहेको छ। र यसको समाधानको लागि म सबै सरकारवालाहरू, यहाँ सुदूरपश्चिमको रहेका उद्योगपतिहरू, व्यवसायहरू, नागरिक समाज, म सबैलाई अपिल गर्न सक्छु तपाईहरुले यसमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। कतिपय उद्योगहरू छन्, त्यस उद्योगहरूमा अक्सिजन सिलिन्डरको प्रयोग भएको हुन्छ। जस्तै यो कवाड उद्योगहरूमा पनि यसको भएको हुन्छ। हाइड्रो पावर इन्डस्ट्रीहरूमा पनि यसको युज हुन्छ। त्यहाँका व्यक्तिहरूले पनि अलिकता तपाईहरुले चाहिँ जिम्मेवारी वहन गरेर यस्तो अवस्थामा तपाईहरुले ती सिलिन्डरहरू सरकारलाई उपलब्ध गराएर सहयोग गर्न सक्नुहुन्छ। र सरकार पक्षले त अभिभावक नै हो, उहाँहरूले चाहिँ अब हामीले गर्नुपर्ने कुराहरू त्यसमा त अगाडि बढ्नु नै पर्ने देखिन्छ। ओके, जस्तो डाक्टर जगदीशजी होइन, मान्छेहरू हस्पिटलमा आउँछन्, कोभिड-19 को जो छ त्यो अब टेस्ट पोजिटिभ देखाउँछ होइन, देखाइसकेपछि एउटा किसिमको दुःखद मृत्यु भएका घटनाहरू तमाम छन् अहिले। र उहाँहरूको मृत्यु कसरी कोभिड-19कै यही सङ्क्रमणकै कारणले कि या अन्य रोगहरू, त्यस्ता रोगहरू अलिकति कस्ता खालका रोगहरूलाई चाहिँ बढी असर पुर्याइरहेको छ, अनि यो खुलेर बताइदिनु डाक्टर साहब, किनभने एउटा मनमा एउटा चिसो बसेको छ होइन नागरिकको, स्पष्ट रूपले अटोप्सीहरू बताइदिनु न। भनौँ न, सब परीक्षणहरू त्यति अहिले गर्ने चलन छैन। वान्स अब डायग्नोस कोभिड लागेको, पिसिआर टेस्ट पोजिटिभ भयो अथवा एन्टिजेन टेस्ट पोजिटिभ भइसकेपछि हामी त्यसलाई यहाँ कोभिड नै भन्ने गरेका छौँ। तर पनि तपाईँले राम्रो प्रश्न गर्नुभयो। कतिपय अवस्थामा बिरामीहरू चाहिँ कोमर्बिड कन्डिसनहरू हुन सक्छन्, अन्य धेरै रोगहरू पनि हुन सक्छन्, र प्लस उहाँलाई कोभिड पनि भएको हुन सक्छ। त्यसैले केही व्यक्तिहरू चाहिँ त्यस्ता पनि हुन्छ कि जो कोभिडको साथसाथै अन्य रोगको कारणले पनि उहाँको मृत्यु भएको हुन सक्छ। त्यो चाहिँ एउटा अब चुनौती नै भन्नु पर्यो। अहिले हामीले चाहिँ लेबल गर्दाखेरि चाहिँ कोभिडकै कारणले मृत्यु भएको भन्ने गरिन्छ। तर यथार्थमा अन्य कारणको ले पनि उहाँहरूको मृत्यु भएको हुन सक्छ। तर यो सेकेन्ड वेभको अहिलेको समयमा चाहिँ बिरामीहरू, यङ जेनेरेसनमा कुनै पनि रोगहरू नभएको व्यक्तिहरू, एकदम तन्दुरुस्त व्यक्तिहरू पनि मृत्यु भइरहेको देख्दाखेरि चाहिँ अब अहिलेको अवस्थामा चाहिँ कोभिडकै कारणले मृत्यु हुनेको सङ्ख्या चाहिँ बढेको छ। र यसले जुनसुकै उमेर समुदायको व्यक्तिहरूलाई पनि यसले चाहिँ छोएको छ र मृत्यु हुने क्रम चाहिँ बढ्दो छ। र सुदूरपश्चिम प्रदेशमा पनि दैनिक रूपमा धेरै व्यक्तिहरूको मृत्यु भइरहेको छ र सब व्यवस्थापन गर्ने कार्यहरू पनि भइरहेको छ। तर त्यसमा अब विभिन्न चुनौतीहरू छन्। ती चुनौतीहरू मध्ये अक्सिजन आपूर्ति चाहिँ अहिलेको प्रमुख चुनौती रहेको छ। र अन्य चुनौतीहरू चाहिँ अब त्यसलाई सरकारले सम्बोधन चाँडै गर्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो अक्सिजन आपूर्तिको कुरा गर्नुभयो होइन, उद्योग मन्त्रालयबाट त एउटा हो किसिमको सबैलाई आह्वान पनि गरिसकेको अवस्था छ कि उद्योगहरूले चाहिँ अक्सिजनको यी उद्योगहरूले त्यो अक्सिजन प्रयोगै नगरौँ अहिले होइन, त्यसलाई चाहिँ हो स्टोर राखेर त्यो हो स्वास्थ्यमा चाहिँ पक्कै त्यसलाई पनि चाहिँ अब हामीले त्यो सदुपयोग गरौँ भन्ने चाहिँ त्यो अभियान चलिरहँदा सङ्घीय त्यसले सरकारले कतिको छोएको छ त्यतातिर 77 जिल्लाका जिल्ला मानिरहेका छन् त प्रमुख उद्योग धन्दाहरूले? अधिकारीहरूलाई चाहिँ प्रमुख जिल्ला अधिकारीहरूलाई चाहिँ एउटा पत्र पनि लेखिसकेको छ कि त्यस्ता सिलिन्डर हुने उद्योगहरूबाट निगरानी गर्नुहोस्, तर भएका सिलिन्डरहरू चाहिँ तपाईँहरूले चाहिँ हामीलाई जानकारी गराउनुहोस् भनेर पनि त्यो परिपत्र भइसकेको छ। र सुदूरपश्चिम प्रदेशमा यो धनगढीमा पनि हामी लगायत सुदूरपश्चिम प्रदेश सरकार लगायत यहाँको जिल्ला प्रशासन कार्यालयबाट पनि ती परिपत्रहरू चाहिँ भइसकेको अवस्था हो। तर पनि अब ती ठाउँहरूबाट जति सुन्नमा आएको थियो, अब सुन्नमा आएका निकै 300 जति यहाँ भएका सुगर मिलहरूसँग, 2टा सुगर मिलहरू कञ्चनपुरमा छन्, ती सुगर मिलहरूसँग अनौपचारिक रूपमा हामीले सुन्नमा आएको उहाँहरूले चाहिँ दैनिक 100-150 सिलिन्डरहरू चाहिँ पहिले चाहिँ अक्सिजन जुन हामी धनगढीमा प्लान्ट छ त्यहाँ भर्न ल्याउनु हुन्छ भन्ने चाहिँ एउटा अनौपचारिक रूपमा हामीले सूचना प्राप्त गरेका थियौँ। तर अब अहिले हामीले फलोअप गर्दाखेरि उहाँहरूसँग अनुगमन गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो छैन, उहाँहरूसँग 10-15 मात्रै छ भन्ने जानकारी प्राप्त भयो र ती 10-15 भएका सिलिन्डरहरू पनि उहाँहरूले अन्यत्र अस्पतालहरूलाई दिइसकेको भन्ने सुन्नमा आएको छ। अब एक्ज्याक्ट अब यो प्रशासनले पनि यसमा चाहिँ विशेष कडाइ गरिदिनुपर्छ जस्तो मलाई लाग्छ र कतै त्यो भनौँ न कुनै व्यक्तिहरूलाई ती सिलिन्डरहरू गएका छन् अथवा व्यापारीका हातका पनि गएका हुन सक्छन् जस्तो एउटा शङ्का गर्ने ठाउँ रहेको छ। तर मैले समग्रमा के भन्छु भन्दाखेरि यस्तो अवस्थामा तपाईँहरू जोसँग सिलिन्डरहरू छन् तपाईँहरूले चाहिँ अहिले चाहिँ सरकारलाई दिएर मद्दत गर्नुपर्छ। जुन व्यक्तिलाई अक्सिजनको आवश्यकता छ ती व्यक्तिहरूलाई चाहिँ अक्सिजन पाउनुपर्छ। यो उहाँहरूको एउटा मौलिक अधिकार पनि हो र घरमा चाहिँ तपाईँहरूले अक्सिजन सिलिन्डर कसैसँग राख्नु भएको छ भने चाहिँ प्लिज अक्सिजन सिलिन्डर चाहिँ त्यसरी थुपारेर चाहिँ नराखिदिनुहोस् र यो मानवीय कार्यमा सहयोग गरिदिनु हुन म चाहिँ अपिल गर्दछु। विशेष तपाईँले बिरामीको उपचार र स्वास्थ्यका लागि कुनै कठिनाइ भयो भने मलाई सम्पर्क गर्नुहोस् भन्ने किसिमले एउटा पब्लिकली आह्वान पनि गर्नुभएको छ डाक्टर साहब। यो त एउटा डाक्टरले चाहिँ हस्पिटलमा होइन बिरामीको उपचार गर्ने मात्रै होइन, सञ्जालबाट जोडिएर आम नागरिकका ती समस्याहरूलाई पनि तपाईँले सुन्ने प्रयास र आफू थ्रुबाट सल्भ गर्ने प्रयास गर्नुभएको छ। यो ग्रेट हो, म सोल्युट गर्न चाहन्छु यो लाइभ मार्फत। तर कस्तो छ, सम्पर्कमा आए त उहाँहरू र के त्यस्ता किसिमको तपाईँलाई सूचना आए कि कठिनाइमा हुनुहुन्छ भन्ने त्यो भएर तपाईँले लेख्नु भएको के प्रसङ्गमा लेख्नु भयो अलिकति खोलिदिनु न डाक्टर साहब। म जुन ठाउँमा जन्मेको हुर्केको व्यक्ति त्यही ठाउँमा मैले अहिले काम गर्ने मौका पाएको छु हैन। त्यसैले अब म यो प्रदेशको यहाँको बासिन्दाहरूलाई मैले यो प्रदेशको म नागरिक भएको हैसियतले मैले एउटा सहयोग गर्नुपर्ने मेरो एउटा कर्तव्य पनि रहन्छ। दोस्रो, मेरो चिकित्सक भएर मैले विभिन्न खालका बिरामीहरूलाई यो मर्कामा परेका बिरामीहरू विभिन्न माध्यमबाट सुन्नमा आएको छ र प्रत्यक्ष रूपमा मैले उपचार गर्ने क्रममा पनि ती समस्याहरू देखिराखेको हुनाले र अर्को कुरा चाहिँ अब म अहिले प्रदेश सरकारको एउटा सरकारी कर्मचारी पनि हुँ र यहाँको यो स्वास्थ्य हेर्ने अस्पताल विकास र चिकित्सा महाशाखाको प्रमुख भएको नाताले मैले धेरै जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ र यस्तो बेलामा सामाजिक उत्तरदायित्व वहन गर्दै मैले चाहिँ मेरो तर्फबाट पर्सनली मैले गर्न सक्ने कुराहरू गरिदिनुपर्छ भन्ने मैले हिसाबले मैले त्यो पोस्ट गरेको हुँ र त्यो पोस्ट गरिसकेपछि केही व्यक्तिहरू मेरो सम्पर्कमा आउनु भएको थियो र उहाँहरूलाई मैले कोअर्डिनेसन समन्वयहरू पनि गरेँ। कुन अस्पतालमा बेड खाली छ तपाईँ यता जानुहोस् अथवा कुन बेडमा चाहिँ कुन अस्पतालमा चाहिँ अहिले बेड छैन अथवा मैले कसैलाई घरमा बसेका कोभिड पोजिटिभ भएर विभिन्न आत्तिनुहुन्छ होइन, स्वाभाविक कुरा हो उहाँहरू र त्यस्तो अवस्थामा पनि उहाँहरूले मलाई विभिन्न माध्यमबाट यो सामाजिक सञ्जाल अथवा फोन गरेर पनि मलाई सम्पर्क गर्नुहुन्छ र मैले उहाँहरूलाई निःशुल्क परामर्श दिने गरेको छु र फोनैबाट अथवा एसएमएसको थ्रुबाट मैले उहाँहरूलाई चाहिने मेडिसिनहरू पनि टेस्ट गरेर पठाउने कार्य गरेको छु। यो मेरो एउटा चाहिँ मैले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने हिसाबले
मैले गरेको हो ताम्राकारजी। अब यसमा मैले गर्नु पनि पर्छ र यस्तो बेलामा सहयोग गर्नु, हामी सबैले मिलेर सहयोग गर्नुपर्छ। म सबैलाई यही भन्न चाहन्छु। हजुर, ओके। जस्तो डाक्टर हो, जगदीशज्यू, अब यो पनि अर्जेन्टली के, वान्टेड फर हजुर प्राइभेट यो के छ हस्पिटल्स इन भन्दाखेरि धनगढी अब भन्नुभएको थियो होइन तपाईँले, यसको पनि हामीले आह्वान गर्नुभयो के छ यो प्रदेश सरकार भयो, अथवा पुरा भयो? सेती प्रादेशिक अस्पतालको हजुर। जुन कोभिड अस्थायी अस्पताल छ, कोभिड अस्थायी अस्पतालको क्यापासिटी भरिसकेपछि होइन, त्यहाँ भएका बेडहरू सबै भरिसकेपछि अब तत्काल के गर्ने भन्ने हजुर, कुराहरूको लागि चाहिँ प्राइभेट अस्पतालहरूसँग पनि हामीले सहकार्य गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूलाई हामीले सहमतिमा ल्याएर हामीले चाहिँ कन्ट्र्याक्टहरू गरेका छौँ र ती प्राइभेट अस्पतालहरूमा पनि बिरामी राख्ने व्यवस्था गर्यो। त्यही क्रममा केही नयाँ खुलेका अस्पतालहरूमा मेरो चिन्जानको साथीहरू पनि हुन्छ, उहाँहरूले पर्सनली मलाई सहयोग गरिदिनु पर्यो भनिसकेपछि मैले तत्काल अब म्यान पावरहरू कसरी गर्ने त प्राइभेटमा भन्दाखेरि चाहिँ सरकारीको प्रोसेस अलि लामो हुने, प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र यस्तो अवस्थामा कोही इन्ट्रेस्टेड व्यक्तिहरू हुनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि मैले त्यो पोस्ट गरेको छु र ती व्यक्तिहरूलाई मैले सम्बन्धित अस्पतालको सम्पर्क व्यक्तिहरूलाई चाहिँ मैले सूचनाहरू पठाइसकेको छु र मलाई लाग्छ उहाँहरू अब चाँडै नै त्यो अस्पतालमा जोडिएर काम गर्नुहुन्छ भन्ने मलाई आशा छ। ओके, हामी कार्यक्रमको अन्तिमतिर छौँ। डाक्टर जगदीश जोशीज्यू, सुदूरपश्चिममा रहनुहुने सम्पूर्ण नागरिकलाई के भन्न चाहनुहुन्छ? जस्तो कि यो सेकेन्ड वेभले त अब अति नै आक्रमण गरिरहेको छ होइन, र भारतको उदाहरण, भारतका घटनाहरू, भारतका दृश्यहरू नै पर्याप्त छन् र अब हामी त छेउमै छौँ। दिल्ली र त्यो धनगढी त त्यति टाढा पनि छैन, बरु काठमाडौँ टाढा होला होइन। हेर्नुहोस् अब यो मैले विषयमा पटक पटक भनिआएको कुरा हो आम होइन, यो नागरिकलाई कोभिड बच्ने बताइदिनु उपाय न, भनेको नै कसरी जोगिने, के गर्ने? यसको अन्तिम उपाय अबको अन्तिम भनेको नै यो रोग, यो संक्रमण हुनबाट बच्नु हो। यसको मेन औषधि नै उपाय त्यही के नै त? हो। त्यसैले सरकारले तोकेका जुन सामान्य एसएमएस भन्छ होइन, सेनिटाइजरको प्रयोग, हात धुने बानी बचाल्नु पर्यो होइन, मास्कको प्रयोग गर्नु पर्यो र सामाजिक दूरी कायम गरिदिनु पर्यो। पोजिटिभ आएका केसहरूले पनि आफ्नो परिवारमा संक्रमण नहोस् भन्नको लागि अलग्गै बस्दिनु पर्यो होइन। यी कुराहरूमा, सामान्य कुराहरूमा ध्यान दिनु पर्यो र यति गर्दा गर्दै पनि तपाईँहरूले संक्रमण हुनुभयो भने चाहिँ त्यसका लागि चाहिँ नआत्तिकन चिकित्सकको परामर्श लिएर तपाईँहरू औषधि सेवन गर्न सक्नुहुन्छ। अलि बढी समस्या भयो भने अस्पतालमा तपाईँहरूलाई बेड एभाइलेबल गराउनको लागि हामीले सरकारी पक्षले विभिन्न पहलहरू गरिरहेका छन् र अहिले त्यति धेरै साह्रो जटिल अवस्था छैन, तर पनि आउन सक्छ यो होइन। किन भन्दाखेरि अब प्राइभेट अस्पताल, सरकारी अस्पतालहरू भरिभरा हुन थालिसकेका छन्। यो भनिरहँदा तपाईँहरू नडराउनुहोस्, हामी विकल्पहरू निकालिरहेका छौँ। गेटा मेडिकल कलेजमा पनि अब जुन निर्माणाधीन गेटा मेडिकल कलेज छ त्यहाँ पनि कुरा चलिरहेको छ। सङ्घीय सरकारको सहयोगमा धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाले सञ्चालन गर्ने भन्ने कुरा सुन्नमा आएको छ। हुन त यो पहल सुरुमा प्रदेश सरकारले गर्ने भन्ने कुरा पनि आएको त थियो, तर जे होस्, जसले सञ्चालन गरे पनि गेटा मेडिकल कलेजमा पनि हामी 1000 देखि 2000 सम्मको व्यक्तिहरूलाई चाहिँ त्यहाँ उपचार गर्न सक्छौँ। यसका लागि पनि मैले सुरुको अस्ति 1 हप्ता 10 दिन पहिलेको कुरा हो, त्यहाँ केही पक्षहरूले त्यो कलेज चाहिँ दिनु हुँदैन भनेर त्यहाँ आवाज उठाइराख्नु भएको थियो। त्यो मिटिङमा म आफैले लगभग मैले रुनुपर्ने अथवा झगडा गर्नुपर्ने जस्तो अवस्था आएको थियो। तपाईँले कुनै पनि हालतमा दिनुपर्छ, यहाँको बासिन्दाहरू चाहिँ अक्सिजन नपाएर मर्नु हुँदैन भनेर मैले आवाज उठाएको थिएँ। र त्यसको लागि जे हो, सङ्घीय सरकारले विभिन्न माध्यमबाट विभिन्न सरकारवालाहरूको आवाज सुनेर त्यो भवन चाहिँ सञ्चालन गर्ने अनुमति पाइसकेका छौँ। अब जसले सञ्चालन गरे पनि हुन्छ। यो बेला भनेको राजनीति गर्ने बेला होइन। म सबै सरकारवालालाई के भन्छु भन्दाखेरि तपाईँहरू जसले सञ्चालन गरे पनि हुन्छ, तर चाँडो भन्दा चाँडो त्यो अस्पतालमा बिरामीहरूलाई
उपचार गर्नको लागि व्यवस्था गर्नुपर्छ, गरिदिनुस् र अक्सिजन नपाएर बेड नपाएर कुनै पनि बिरामीको मृत्यु नहोस्। सबै बिरामीलाई हामी बचाउन सक्दैनौँ, तर पनि धेरैभन्दा धेरै बिरामीहरूलाई हामी स्वास्थ्य कर्मीहरू चिकित्सकहरूले सामान्य उपचारहरू दिएर अथवा कसै जटिल खालको बिरामीहरूलाई अलि आइसियुमा राख्नुपर्ने हुन्छ। त्यसबाट पनि ती प्रक्रियाहरूबाट पनि हामी बिरामीको ज्यान बचाउन सक्छौँ। त्यसको लागि म चिकित्सक लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरूको तर्फबाट हामी उपचारमा संलग्न हुनको लागि कुनै समस्या छैन। तर सञ्चालन गर्नको लागि चाँडोभन्दा चाँडो सञ्चालन गर्नु पर्यो। अब स्थिति भयावह आउने स्थिति भइसकेको छ र यो यहाँ भएका बेड क्यापासिटीहरू कम छन्। चाँडोभन्दा चाँडो यहाँको बेड क्यापासिटीहरूलाई पनि बढाउनु पर्यो र अक्सिजनको सप्लाईमा पनि सुचारू रूपले चाहिँ अक्सिजन आपूर्ति चाहिँ गरिदिनुपर्छ भन्दै म सबै जनसमुदायलाई तपाईँहरू नआत्तिनुस्, अहिले पनि आत्तिनु हुँदैन। सबैभन्दा पहिले चाहिँ तपाईँहरू रोग लागिसके पनि नआत्तिनुस् र कुनै समस्या भएमा चिकित्सकको परामर्श लिनुस्, घरमा बस्नुस्, बाहिर धेरै अनावश्यक रूपमा भिडभाड नगर्ने गर्नुस् हैन। अब यो बीचमा धेरै उसमा बिहाहरू पनि भएको थियो, हुन त अहिले लकडाउन भएको छ, तर बीचमा त्यस्तो हुलहाल गर्ने अथवा बिहा पार्टीहरूमा जाने पनि निकै भएको थियो। त्यसो नगरिदिनुस्। अब लकडाउन अथवा यो निषेधाज्ञा केही समयपछि खुलिसकेपछि पनि तपाईँहरूले चाहिँ त्यस्ता कार्यहरूमा चाहिँ हुलहाल चाहिँ गरिदिनु हुँदैन। मास्कको प्रयोग गरिदिनुपर्छ र जनस्वास्थ्यका मापदण्डहरू जुन सरकारले तोकेका छन् ती सम्पूर्ण मापदण्डहरू पालना गरिदिनुपर्छ र तपाईँहरू सुरक्षित हुनुहोस्। तपाईँको परिवार सुरक्षित हुन्छ, तपाईँ सुरक्षित भयो भने र तपाईँको परिवार सुरक्षित हुनु भनेको हाम्रो समाजमा सबै व्यक्तिहरू सुरक्षित हुनु हो र यसले सम्पूर्ण तपाईँहरूले सरकारलाई सहयोग गरेको पनि देखिन्छ र सरकारी पक्षले गर्नुपर्ने कुराहरूमा प्रदेश सरकारको मन्त्रालयको महाशाखा प्रमुखको हैसियतले म यताको बासिन्दा भएको हुनाले यहाँका बासिन्दाहरूको दुःख सुख मैले भोगेको छु र मैले गर्नुपर्ने कुराहरू के छन् तपाईँहरू मलाई टेलिफोनको मार्फत, मेसेजको मार्फत, विभिन्न सञ्चार माध्यमबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ र मेरो यसमा पूर्ण सहयोग हुनेछ। हस्, धन्यवाद। हस् ताम्राकर सर, तपाईँलाई पनि धन्यवाद। तपाईँले अब डाक्टर जगदीश मलाई यो बिचमा निकै टेलिफोनहरू आएर अहिले यो कार्यक्रममा केही डिस्टर्ब भयो जस्तो लाग्छ, तर पनि तपाईँले ठिक समयमा मलाई यो मौका दिनुभयो, यसको लागि धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँले चाहिँ सुदूरपश्चिमका यी विभिन्न समसामयिक विषयमा आवाज उठाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँले पनि अब यहाँ भएका समस्याहरूको समाधानको लागि चाहिँ विभिन्न निकायहरूसँग तपाईँले फेरि यसरी मलाई बोलाए जस्तै ती सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गरेर यहाँका जनताहरूलाई चाहिँ अनाहकमा अक्सिजन नपाएर बेड नपाएर मृत्यु हुने अवस्थाबाट बचाउनको लागि पहल गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद। अवश्य डाक्टर जगदीशज्यू र महत्त्वपूर्ण समय दिनुभयो र हामी सुदूरपश्चिम लगायत देशभरको स्वास्थ्यको विषयमा अत्यधिक चिन्तित छौँ र सम्बन्धित निकायको पनि ध्यान आकर्षित हुनुपर्छ र समयमै सुदूरपश्चिममा जुन अक्सिजनको अभाव, बेडको अभाव खटिएको छ र यो परिपूर्तिको लागि प्रदेश सरकार र केन्द्र सरकार गम्भीर हुनैपर्छ। र आजको यो बहस हेरिसकेपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले voicnepal@gmail.com र त्यसै गरी yadpitamraka.voicnepal@gmail.com मा पठाउन सक्नुहुनेछ। voice नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ र आजका हाम्रा प्रमुख गेस्ट हुनुहुन्थ्यो सेती प्रादेशिक अस्पतालका इमर्जेन्सी विभागका प्रमुख डाक्टर जगदीश जोशीज्यू र यो कार्यक्रम हेरिदिनु भयो। विश्वभरबाट हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै